तीन दिन भइसक्दा पनि पहिरोले सोरेर त्रिशुलीमा बगाएको बस अझै पनि भेट्न सकिएको छैन, जुन बसहरूको नाम गणपत र एन्जल रहेको छ। उक्त बसमा परेर ज्यान गुमाएकाहरूका परिवारहरू कहिले चक्का जाम गर्ने त कहिले बाटोमै रोएर बस्दै दिन बिताइरहेका छन्। अझै पनि भेटिने आशमा सरकारलाई चाँडोभन्दा चाँडो उक्त बस खोजतलास गरी उनीहरूको आफन्तहरूको शव उनीहरूलाई चाँडोभन्दा चाँडो जिम्मा लगाउनु भनी सरकारसँग आग्रह गरेका छन्। यसै गरी पाँचजनाको शव उक्त घटना भएको ठाउँबाट लगभग 40 किलोमिटर पर भेटिएको छ, जसमा दुईजना चाहिँ उक्त दुर्घटनामा परि बगेर आएको हो भनी पुष्टि भएको छ। साथै पुलिसहरू पानीमुनि हिँड्ने ड्रोनको सहायताबाट खोजी कार्य गरिरहेका छन्। साथै हुक, बाँस र गोताखर्का टिमहरू पनि निरन्तर सक्रिय भएका छन्। तर अझै पनि उक्त बस भेट्न सकेको छैन। अब चाँडै नै भेट्न सकिने भनी आज त्यो पुरै एरियाको 40 किलोमिटर वरिपरि सबै सर्च गरिरहेका छन्। उक्त दुईवटा बस खस्दा कम्तीमा पनि 55 जना यात्रुहरू त्रिशुली नदीमा बगेका छन्। उनीहरूलाई खोज्नका लागि सबै निकायहरू निरन्तर परिचालित छन्। अब चाँडै नै भेटियोस् भनी पशुपतिसँग हामी सबै प्रार्थना गर्दछौँ।